अनि तपाईहरुमा सबै नेपाली दिदी बहिनी दाजुभाइहरु शुभकामना व्यक्त गर्छु मैले जे भन्ने अस्ति सप्तमी दिन मैले तागमा तल गर्न भनिसके छु अहिले धेरै भन्नु पनि नहुने रहेछ हामीले त्योबाट पाठ पनि सिक्नु पर्नेछ छिनछिनमा भुइँचालो पनि आइराखेको छ विचार छ तपाईँहरू सबै आइदिनुभयो धन्यवाद दर्शकवृन्द मनिषा कोइराला पनि लाइनमा हुनुहुन्छ नेपाली फिल्मकी भारतीय फिल्मकी नायिका मनिषा कोइराला पनि लाइनमा हुनुहुन्छ टिका ग्रहण गरिराख्नु भएको छ तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द अहिले हामी निर्मल निवासबाट प्रत्यक्ष प्रसारणमा छौँ यहाँ राजा ज्ञानेन्द्रबाट टिका आदान प्रदान कार्यक्रम भइरहेको छ सर्वसाधारणको लागि यहाँ वृद्ध वृद्ध पनि यहाँ टिका ग्रहण गर्नको लागि आउनु भएको छ विशेष केशर बहादुर विष्टज्यूले पनि यहाँ टिका ग्रहण गरिराख्नु भएको छ केशर बहादुर विष्टज्यू निकै नै ठुलो घुइँचो छ यहाँ निकै नै ठुलो लाइन छ विभिन्न व्यक्तित्वहरूको उपस्थिति छ यहाँ अधिवक्तादेखि लिएर राजनीतिक दलका नेताहरूदेखि लिएर कलाकारदेखि लिएर विभिन्न व्यक्तित्वहरूको उपस्थिति छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूले पनि यहाँ टिका ग्रहण गरिराख्नु भएको छ दर्शकवृन्द
दर्शकवृन्द हामी प्रत्यक्ष प्रसारण गर्छौ निर्मल निवासबाट तपाई देख्न सक्नुहुन्छ यहाँ पूर्व राजा गजेन्द्र शाहबाट चाहिँ सर्वसाधारणले टिका ग्रहण गरिराख्नु भएको छ नेपाल जोगाउनु पर्यो भन्दै उहाँहरूले भनिराख्नु भएको छ जो व्यक्तिहरू यहाँ टिका ग्रहण गर्नको लागि आउनु भएको छ राजा ज्ञानेन्द्रलाई सन्देश छोडिरहनु भएको छ सन्देश छोड्ने क्रम जारी नै छ दर्शकवृन्द टिका ग्रहण साथसाथै गुनासोहरू पनि पोखिरहेका छन् आफ्नो समस्याहरू पनि राखिरहेका छन् सर्वसाधारणले र अझ फेरि सक्रिय भएर आउनु पर्यो भन्ने खालका सन्देशहरू पनि हामीले सुन्यौँ किताब उपहार दिइरहेको पनि हामी देख्न सकिन्छ विभिन्न धार्मिक गुरुहरूको पनि उपस्थित रहेको छ दर्शक तपाईँ देख्न सक्नुहुन्छ
विभिन्न कलाकारहरुको पनि उपस्थिति रहेको छ दर्शकवृन्द यहाँ योगेश्वर रामाथ्य गायक योगेश्वर रामाथ्यको पनि यहाँ उपस्थित देख्न सकियो भइरहेको